हेलो एभ्रिवान। आज चाहिँ हामीले सिम्पल एउटा प्रोग्राम बनाउँछ जसले चाहिँ गिभन इनपुटलाई चाहिँ मेट्रिक्स फर्मेटमा चाहिँ प्रिन्ट गराओस्। ओके, त्यसको लागि हामीले पहिला एउटा क्लास क्रिएट गरौँ डेभ फोर्डिनको नाममा। ओके, त्यसपछि मेन मेथड जसमा चाहिँ हामीले इनपुट लिनलाई स्क्यानर क्लास चाहिन्छ। बफर रिडरबाट नै हुन्छ तर स्क्यानर क्लास इजिएस्ट हो। system.in ओके, त्यसपछि हामीले इन्टिजर num1 2D फर्मेटमा लेखौँ। num1 is equal to न्यू इन्टिजर 3/3 को लेखौँ। ओके, इट्स इक्वल टु ओके, त्यसपछि अब हामीलाई x र y पनि चाहिन्छ। लुपिङको लागि x y लिएको छु मैले, जुनैले पनि भइहाल्यो। अब यहाँ enter the 9 नम्बर भनेर युजरबाट प्रिन्ट गरौँ युजरबाट लेखौँ। ओके, त्यसलाई चाहिँ अब के गरौँ, फर लुपलाई रिस्टोर गरौँ। फर लुप x is equal to 0, x is greater than 3/3 भएको हुनाले x प्लस प्लस। अर्को लुप पनि चाहिन्छ हामीलाई, फर y is equal to 0, y is greater than 3, y is less than 3, y प्लस प्लस। जसभित्र चाहिँ हाम्रो num1 चाहिँ num1 x num1 y is equal to scanner dot next। ओके, त्यसपछि दुईटा लुपको बाहिर आयो। फेरि फर लुप लगाऊ। फर लुपमा x is equal to 0 र x is less than num1 को लेन्थसम्म। ओके, x प्लस प्लस। सेम फर y को लागि पनि y is equal to 0, y is less than num dot length, y प्लस प्लस। ओके, त्यसभित्र चाहिँ हामीले के राखौँ, मेट्रिक्स फर्मेटमा प्रिन्ट गराउँ भनेपछि एउटा स्पेस प्लस num1 x y। ओके, यति भइसकेपछि त्यसपछि यहाँ मेट्रिक्स प्रिन्ट एलनको साटो प्रिन्ट मात्र राखौँ र यहाँ चाहिँ ओके रन गरौँ। enter the 9 number 1 2 3 4 5 6 7 8 9। ओके, दिस आयो। इन्टर द 9वटा नम्बर हाम्रो 3x3 को मेट्रिक्समा चाहिँ प्रिन्ट भएको छ। हामीले यो जस्ट सिम्पल प्रोग्राम किन सिक्यौँ भने अब आउने भिडियोमा चाहिँ मेट्रिक्स मल्टिप्लिकेसन मेट्रिक्स एडिसनहरू गर्नेछौँ। त्यही भएको हुनाले चाहिँ अहिले सिम्पली गिभन इनपुटलाई चाहिँ मेट्रिक्स फर्मेटमा कसरी लैजाने भन्ने प्रोग्राम चाहिँ हामीले लेखेका छौँ। यही नै हो सिम्पल एउटा मेट्रिक्स फर्मेटिङ प्रोग्राम। नेक्स्ट भिडियोमा हामी मल्टिप्लिकेसन एडिसन गर्नेछौँ मेट्रिक्सबाट। ओके, थ्याङ्क यू।